नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, यदि तपाईको टाउको दुखेको छैन भने नदुखेको टाउको दुखाउन आफै कपाल तानेर पक्कै बस्नुहुन्न होला, अनि टाउको दुखेको छ भने पक्कै सिटामोल खाएर दुखाइको समाधान खोज्नुहुन्छ नै होला। यसो भन्दै गर्दा तपाईलाई आज अचम्मै लाग्यो होला हैन? तर अचम्म नमान्नुस्, आज म झापाको मेची नगरवासीलाई टाउको दुखिरहेको एउटा विषयमा केन्द्रित हुन लाग्दैछु। काँकडभिट्टा भन्ने बित्तिकै सबैभन्दा पहिला तपाईको मानसपटलमा के आउँछ? मेची पुल, मेची भन्सार, झन् अहिले त आहा एसियन हाइवे पनि काँकडभिट्टासम्म आइपुगेको छ। सेल्फी खिच्ने र टिकटक बनाउनेको त भिड हुन्छ त्यहाँ, यही होइन सोच्ने सबैले। तर त्यहीँबाट अलि ओरतिर आएपछि देखिने अस्त व्यस्त बस पार्कलाई त भुल्नु भएको छैन होला। पुग्नेलाई चाहिँ इन्द्रका अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ मैले भन्दै गर्दा, तर नपुग्नेलाई चाहिँ आज म देखाउँछु त्यहाँको ताजा अवस्था। तेस्रो मुलुकबाट भारत हुँदै नेपाल प्रवेश गरेका पर्यटकले काँकडभिट्टामा आइपुगेर एसियन हाइवे देख्दा आहा काँकडभिट्टा भन्लान्, तर ओरतिर बस पार्क आइपुगेपछि छ्या काँकडभिट्टा नभन्लान् त। फेरि यसो भन्दै गर्दा काँकडभिट्टाको बेइज्जत नै गरियो यसले भनेर नठान्नु होला। प्रसङ्गमा अर्थात् आजको खास विषयवस्तुमा आइपुग्नै बाँकी छ। कुरा के हो भने नि, काँकडभिट्टाको यो बस टर्मिनल साँगुरो भयो भनेरै प्यारीभिट्टामा अर्को सुविधा सम्पन्न बस पार्क तयार पारियो, तर 9 वर्षसम्म पनि सञ्चालनमा आउन चाहिँ सकेको छैन। होइन, सञ्चालनमा नल्याउने भए किन ऋण काटेर बस पार्क बनाउनु पर्यो क्या? त्यसैले आज मैले अघि भनेका कुराहरूमा आम मेचीनगरवासीहरूमा क्षमा नै माग्छु, किनकि काँकडभिट्टाको बेइज्जत होइन, काँकडभिट्टामा निर्मित प्यारीभिट्टा बस पार्क सञ्चालनमा ल्याउन तपाईहरूले दबाव सिर्जना गर्नु छ। र आजको फोकस न्यूज यही विषयमा केन्द्रित छ। माल पाएर चाल नपाएपछि करोडौंको संरचना लथालिङ्ग। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ नि, माल पाएर चाल नपाएपछि के गर्नु भन्ने। झापाको मेचीनगर नगरपालिका 7 प्यारीभिट्टाको बस पार्कको स्थिति हेर्दा कतै यो उखान यही बस पार्कलाई सङ्केत गरेर बनाइएको त होइन भन्ने प्रश्नै उठ्न थालेको छ। पूर्वी द्वार काँकडभिट्टाबाट करिब 1 किलोमिटर पश्चिमतर्फ राजमार्गकै छेउमा 2070 सालमा निर्माण भएको बस पार्क 9 वर्षदेखि सञ्चालनमा आउनै सकेको छैन। यो बस पार्कमा सुरक्षा बन्दोबस्तका लागि आवास भवन सहितको प्रहरी पोस्ट पनि बस पार्कमा निर्माण गरिएको छ। रात्रिकालीन उज्यालोका लागि विद्युत र सौर्य बत्तीको पर्याप्त व्यवस्था मिलाइएको छ। राजमार्गबाट बस पार्क जोड्ने पहुँच मार्गलाई कालोपत्रे गरिएको छ, अनि खानेपानी र शौचालयका लागि भौतिक संरचना बनाइएका छन्। तर बस पार्क नै सञ्चालनमा नआएपछि ती संरचना सबै बेकार साबित भइरहेका छन्। भारत, भुटान र बङ्गलादेशसँगको व्यापारिक नाका काँकडभिट्टा पर्यटक भित्रिने प्रवेश मार्ग हो, जहाँबाट लामो र छोटो दूरीका दैनिक 500 बसहरू सञ्चालन हुँदै आएका छन्। बजारको बिचैमा रहेको 2 दशक पुरानो बस टर्मिनल अहिले साँघुरो भइसकेको हुँदा बसको पार्किङ र यात्रुको व्यवस्थापन सकसपूर्ण हुने गरेको छ। मेची नगरको काँकडभिट्टा बस टर्मिनलको सवारी चापलाई व्यवस्थित गर्न मेचीनगर 7 को प्यारीभिट्टामा निर्माण गरिएको पूर्वाधारयुक्त बस पार्क प्रयोगविहीन भएको देख्दा यहाँ खोइ के जाति गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो भइरहेको छ। मेचीनगरकै ठुलो विकासे परियोजनाको रूपमा मानिएको प्यारीभिट्टा बस पार्क निर्माण भइसकेपछि 2 कार्यकाल त जनप्रतिनिधिले नगरको नेतृत्व गरिसकेका छन्। निवर्तमान नगर प्रमुख विमल आचार्यले बस पार्क सञ्चालनमा ल्याउन निकै पहल चाहिँ गरे जस्तो गरे है, तर केही महिना चलाउने प्रयास पनि गरियो। बस पार्कमा बसहरूलाई पार्किङ गर्न आग्रह पनि गरियो भने त्यहाँ रहेका गाडी ग्यारेज र व्यापारिक पसलहरू भाडामा लगाइएका पनि थिए। बस पार्कलाई पूर्वाधारयुक्त बनाउन नगरपालिकाले धेरै संरचना निर्माण गरिसकेको छ।
वरिपरि पर्खाल निर्माण गरिएको छ भने उत्तरतिर 2 दर्जन जति पसल कोठाको निर्माण गरिएका छन्। पूर्वी किनारमा 1 दर्जन भन्दा बढी सर्भिस सेन्टरहरू अर्थात् ग्यारेजका लागि कोठाहरू पनि निर्माण गरिएका छन्। व्यापारिक पसल र ग्यारेजहरू निजी क्षेत्रलाई भाडामा दिने नगरपालिकाको योजना थियो। तर के गर्नु, माल पाएर चाल नपाएपछि यति बेला करोडौँको संरचनाहरू लथालिङ्ग हुँदै गएको छ। दर्शक महानुभाव, हुन त औषधि र अर्थी सबैलाई तितै लाग्छ, तर भनिन्छ नि औषधि तितै भए पनि हितकारी हुन्छ भनेर। यति कुरा चाहिँ बुझिदिनु पर्यो क्या तपाईँ सरोकारवालाहरूले। एसी चलाएर घुम्ने कुर्सीमा पान गुड्का भोला खोइ के जाति चबाएर उगेर होइन, नागरिकका समस्या सुगेर चाल पाउने बन्नु पर्यो क्या सरोकारवालाहरू चाहिँ। अनि पो वाह वाह भनेर ताली बजाउने हो त। यस्तो अलपत्रे काम गर्नेलाई धन्न पो नागरिक सोझा छन् त, नत्र ताली होइन उहिले गाला बजाइसक्थे। थप सन्दर्भ यो रिपोर्टमा। प्यारी भिट्टाको यो बस पार्क हो कि लागु औषध दुर्व्यसनीको अड्डा? दर्शकवृन्द, मेची नगरको प्यारी भिट्टा बस पार्क अहिलेसम्म सञ्चालनमा नआउँदा अहिले यो बस पार्क होइन, लागु औषध दुर्व्यसनीहरूको गजबको अड्डा बनेको छ। यो ठाउँ अहिले लागु औषध दुर्व्यसनीहरूका लागि अखडा नै साबित भएको छ। बस पार्क सहयोग समितिका तत्कालीन अध्यक्ष दिल्लीराम घिमिरे निर्माण भएर पनि बस पार्क सञ्चालनमा नआउनु दुःखलाग्दो विषय भएको बताउँछन्। यो प्रयोगविहीन भएर पनि होला लागु औषध दुर्व्यसनीहरूको अखडा भएको उनी पनि सुनाउँछन्। यो चाहिँ चेतनाको अभाव हो। अभिभावकलाई चेतना दिनु पर्यो। विद्यालय स्तरमा गएर विद्यार्थीहरूलाई जो कलिलाई ट्रेनिङ भने 13 देखि 19 वर्षसम्मका बालबालिकाहरूलाई बच्चाहरूलाई चाहिँ ट्रेनिङ दिनु पर्यो। यो ड्रग्सले हामीले यसो गर्छ, ड्रग्स खानु हुँदैन, हाम्रो जीवन त समाप्त गर्छ, हाम्रो चाहिँ युवाहरूलाई चाहिँ युवाको दिमागलाई चाहिँ चुस्त दुरुस्त बस्न दिँदैन भन्ने कुरा चेतना जगाउनु पर्यो। चेतना सबभन्दा ठुलो कुरा हो। पिट्ने, पक्रिने, थुन्ने, कारबाही गर्ने कुराले ड्रग्स नियन्त्रण हुँदैन। अब बसपार एरियाभित्र ड्रग्स सेवन गर्ने केन्द्र बनिरहेको छ। खुला ठाउँ त खाली ठाउँ त त्यहाँ गएर जम्मा भएर खाने काम गर्छन्, त्यो बेग्लै कुरा हो। त त्यहाँ सञ्चालन गर्दैमा ड्रग्स नियन्त्रण हुने कुरा चाहिँ होइन। त्यो क्षेत्र पनि ड्रग निषेधका निम्ति सुगम क्षेत्र बनेको चाहिँ छ। मेची नगर नगरपालिकाले आन्तरिक स्रोतबाट 3,36,28,000 र नगर विकास कोषको ऋणबाट 7,77,72,000 रुपैयाँ जुटाएर संयुक्त लगानीमा प्यारी भिट्टा बस पार्क निर्माण गरेको थियो। बस पार्क बनाउन स्थानीय शिवकुमार थापा, ध्रुव शिवाकोटी लगायत 12 जनाले करोडौं मूल्य बराबरको 5 बिघा 4 कट्ठा जग्गा नगरपालिकालाई निशुल्कै प्रदान गरेका थिए। विक्रम सम्वत 2068 असार 19 गतेबाट शिलान्यास कार्यक्रम पनि नगरी दमकको लामा मैनाचुली शिवशक्ति जेभीले बस पार्कको निर्माण कार्य थालनी गरियो। 2 वर्षपछि निर्माण सम्पन्न सो बस पार्कको औपचारिक उद्घाटन भने 2074 भदौ 15 गते मेची नगर नगरपालिकाका तत्कालीन प्रमुख विमल आचार्य र संस्थापक नगर प्रमुख रबिन कोइरालाले संयुक्त रूपमा गरेका थिए। बस पार्क निर्माणमा पहल गरेका तत्कालीन नगर प्रमुख विमल आचार्यले बस पार्क सञ्चालनमा खोजी नीति नगर्नु अचम्मै लागेको बताए। उनले यातायात कार्यविधि बनाएर बस पार्क सञ्चालन गर्न सकिने पनि बताएका छन्। त्यसका लागि नगरपालिकाले सक्रियता देखाउनु पर्ने उनको भनाइ छ। हुन त आफू बसुन्जेली त्यति धेरै चासो नदिएका आचार्यले अहिले अर्कालाई दोष देखाइरहेका छन्। मेची नगरकै ठुलो विकास परियोजनाका रूपमा रहेको प्यारी भिट्टा बस पार्क निर्माणपछि 2 कार्यकाल जनप्रतिनिधिले नगरको नेतृत्व गरिसकेका छन्। बस पार्क प्रयोजन विहीन भए पनि नगर विकास कोषबाट लिएको ऋणको ब्याज भने नगरपालिकाले वर्षेनी तिर्दै आएको छ। विकास निर्माणमा ठुलो लगानी गरेर त्यसलाई प्रयोग विहीन राख्ने प्रवृत्तिको अन्त्य गर्न राजनीतिक दल र नागरिक समाज जागरुक हुनु पर्दैन र बनाउने अनि अलपत्रै छाड्ने हो भने नागरिकबाट उठाइएको करको खिल्ली उडाएको जस्तो भएन र यो? यतातिर ठन्डा दिमागले एक पटक सोचिदिने पो हो कि?
दर्शक महानुभाव, रातभरि करायो दक्षिणा हरायो भने जस्तो कामै नगर्नेलाई स्याबास भन्नुपर्छ। नेपालीमा एउटा उखान छ नि, माल पाएर चाल नपाएपछि के गर्ने। झापाको मेचीनगर नगरपालिका 7 प्यारी भिट्टाको बस पार्कको स्थिति हेर्दा कतै यो उखान यही बस पार्कलाई सङ्केत गरेर बनाइएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ यति बेला। र आज हामी मेची नगरमा निर्मित बस पार्क सञ्चालनमा नआएको विषय वस्तुमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, हाम्रो कुरो धेरै केही पनि होइन, मात्रै यति हो कि कम्तीमा पूर्वमा नेपाल प्रवेशको मुख्य द्वारमै रहेको बस पार्कलाई व्यवस्थित बनाएर पनि सञ्चालनमा ल्याउन नसक्नुका पछाडि के चाहिँ कारण होलान् भन्ने विषय चाहिँ गम्भीर हो नि त। केले छेकियो, केले रोक्यो, अब के साइट नै जुराउनु पर्ने हो भने पनि बरु जुराइदिउँ। तर अस्त व्यस्त काँकडभिट्टा होइन, सुन्दर सफा काँकडभिट्टा हेर्ने ठुलो रहर म जस्ता धेरैलाई छ। त्यसैले यतातर्फ ठन्डा दिमागले सोचिदिनु होला तपाईँ सरोकारवालाहरूले। अब चाहिँ बाँकी प्रसङ्ग यो रिपोर्टमा। व्यवसायीदेखि प्रहरीसम्मका कुरा, बस पार्क सञ्चालनको सपना कहिले होला पुरा? दर्शकबिन, मेची नगरकै ठुलो विकासे परियोजनाका रूपमा रहेको प्यारी भिट्टा बस पार्क निर्माणपछि 2 कार्यकाल जनप्रतिनिधिले नगरको नेतृत्व गरिसकेका छन्। बस पार्क प्रयोजनविहीन भए पनि नगर विकास कोषबाट लिएको ऋणको ब्याज नगरपालिकाले वर्षै पछि तिरिरहेको छ। मेची उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा व्यवसायी केशव पाण्डे विकास निर्माणमा ठुलो लगानी गरेर त्यसलाई प्रयोगविहीन राख्ने प्रवृत्तिको अन्त्य गर्न राजनीतिक दल र नागरिक समाज जागरुक हुनुपर्ने बताउँछन्। यो बस पार्कसँगै पूर्वी नाका तथा बङ्गलादेशसम्मको व्यापारलाई समेत खुल्ला गर्न सके मात्रै मेचीनगर सहित झापाको विकास सम्भव रहेको पाण्डे सुनाउँछन्। अहिलेसम्म पनि हामीले व्यवस्थित बनाउन सकेनौँ, राम्रो बनाउन सकेनौँ। त्यसकारणले यी व्यवस्थित गर्ने कुराहरू र हाम्रा उत्पादनहरू हामीले निर्यात गर्ने कुराहरू, आयात गर्ने कुराहरू र यसलाई चाहिँ सफा सुन्दर बनाउने विषयहरूमा, इन्फ्रास्ट्रक्चरलाई चाहिँ एउटा राम्रो चाहिँ डेभलप गर्ने विषयमा हामीले काम गर्न सकेकै हो। र त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने मेची अञ्चललाई हामीले साँच्चै सुखद बनाउने हो भने हिजो पञ्चायतदेखि नै उठेर आएको कुरा चाहिँ कोलाङचुङ गोलाको बाटोलाई लिएर आएर यो सार्कको रूपमा जबसम्म जोड्न सक्दैन र चाइनासँग सिधै चाहिँ ट्रेडको एउटा मार्ग चाहिँ हिजो नापी भएका कुराहरू पनि अहिले किमाखाङ्कातिर जाँदै गरेका कुराहरू आएको छ। त्यस कारण सबभन्दा सर्ट रुट भनेको चाहिँ यो रुट मानिन्छ। यहाँ हाम्रो किन पहुँच पुगेन, किन कुराहरू उठ्न सकेनन्, त्यसतर्फ चाहिँ राज्यले कुरा उठाएर नेपालको सुदूरपूर्वबाट भारत हुँदै यो एसियन हाइवेले जाने बर्मा हुँदै थाइल्यान्डसम्म पनि एउटा भेकलबाट जान सक्ने परिस्थिति निर्माण हुने यो मार्ग हो। नगरपालिकाले जनतामाथि ऋण बोकाएर निर्माण गरेको विकासे परियोजनामा प्रयोगमा ल्याउन नसक्नु जनप्रतिनिधिकै कमजोरी भएको र अब सबै मिलेर यो बस पार्कलाई सञ्चालन गर्नुको विकल्प नभएको स्थानीयवासी गोविन्द नेउपानेको भनाइ छ। बनेका संरचना के कारण प्रयोगमा आएनन् भनेर जनप्रतिनिधिले गम्भीर बन्नुपर्ने हो, तर त्यसो नहुँदा समस्या भइरहेको उनी बताउँछन्। उनी भन्छन् यो त सरासर ऋणको पनि दुरुपयोग गरे जस्तो पो भयो त। बस पार्कमै प्रयोग नहुनु र आफैमा दुरुपयोग होइन, विभिन्न चाहिँ ऋण ल्याएर गरेका छ, ब्याजको पैसा चाहिँ मान्छेसित कर उठाएर दिएको छ होइन, त्यो उपयोग नहुनु दुःखद कुरा हो। बस पार्कलाई बस पार्ककै रूपमा उपयोग गर्नुपर्छ। अब अर्को लागु औषधको कुरा, लागु औषध प्रयोगकर्ता व्यापारीले त खुल्ला ठाउँ भिडभाड नभएको आफू सुरक्षित हुने ठाउँ खोज्छन् हुँदैन। त्यसो हुँदा त्यो चाहिँ खुल्ला ठाउँ भएपछि जस्तै प्रयोग गर्ने पुल मुनि बाँसघारी र खाली ठाउँ, त्यस्तो चाहिँ लागु औषध प्रयोगकर्ताहरूको चाहिँ त्यो छनौटको ठाउँ छ सुटिङ गर्न अथवा कारोबार गर्न। करोडौं मूल्य पर्ने निजी जग्गा बस पार्क निर्माणका लागि दानमा दिएका जग्गादाता बस पार्क निष्क्रिय रहेकोमा आक्रोशित छन्। उपयोग नगर्ने हो भने किन हामीसँग जग्गा लिएको भन्दै मेचीनगर 7 का जग्गादाता शिव थापाले प्रश्न गरिरहेका छन्। बस पार्क बन्दा कत्रो खुसियाली थियो, अहिले प्रयोगमा नआउँदा बेकारमा जग्गा दिएछ जस्तो लाग्न थालेको छ।
हो उनी यस्तै आक्रोश व्यक्त गरिरहेका छन्। बस पार्क नै सञ्चालनमा नआएपछि त्यहाँ निर्मित संरचना सबै बेकार साबित हुन सक्ने भएकोले सबै मिलेर बस पार्क सञ्चालन गर्नुपर्ने इलाका प्रहरी कार्यालय काँकडभिट्टाका प्रमुख प्रहरी नायब परीक्षक ज्ञान महतो बताउँछन्। बस पार्क सञ्चालनमा ल्याउन सके अहिले बजारमा देखिएको भिड सहज रूपमा व्यवस्थापन हुने र सुरक्षाका दृष्टिकोणले पनि बजारी क्षेत्रमा सहज वातावरण बन्दै जाने उनको ठम्याइ छ। अहिले काँकडभिट्टामा रहेको यो बस पार्क होइन, यो चाहिँ बस टर्मिनल हो। टर्मिनल भनेको यात्रु बोक्ने र यात्रु झार्ने, चढाउने र ओह्राल्ने ठाउँ हो। बस पार्क भनेको प्यारीभिट्टामै हो। अब त्यो बस पार्कमा केही आवश्यकता पूर्वाधारहरू निर्माणको काम बाँकी रहेको छ, जस्तै बिजुली, बत्ती र पानी, यो दुईवटा विषय हो। यो विषयमा हामी मेची नगरपालिकाको मेयर साहब लगायत सम्पूर्ण सरकारवाला निकाय र हाम्रो एउटा यो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो काँकडभिट्टा चाहिँ एउटा कमिटी गठन छ र त्यो कमिटीले पनि विभिन्न किसिमले हामीले यहाँ सामुदायिक प्रहरी साझेदारी अन्तर्गतका क्रियाकलापहरू, सरसफाइ, त्यस्तै अवेरनेस प्रोग्रामहरू, यो अटो रिक्सा, सिटी रिक्साहरू व्यवस्थापन, बस पार्कमा, बस टर्मिनलमा बस व्यवस्थापनको कामहरू हामी गर्दैछौँ। लामो समयसम्म यो प्यारीभिट्टा बस पार्क सञ्चालनमा नआए पनि स्थानीयवासीदेखि व्यवसायमा लगानी गर्न कम्मर कसेर बसेका व्यवसायीहरू समेत हैरान अनि चिन्तित भइरहेका छन्। र यति नै आजको फोकस न्यूज। फरक विषयवस्तुका साथ पुनः अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। वीरतामोड सहकर्मी राजकुमार ओलीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।